आदरणीय दर्शकबिन्दुहरू नमस्कार। करिब $2 ट्रिलियन अमेरिकाले अफगान वारमा खर्च गरेको थियो। 20 वर्षसम्म युएस आर्मी अफगानिस्तानमा थिए। आज जसरी युएस आर्मी अफगानिस्तान छोडेर जाँदैछन्, त्यसको मौकामा तालिबानले पुरा देश कब्जा गर्दैछन्। हालत यस्तो भइसक्यो कि अफगानिस्तानको राजधानी बाहेक सम्पूर्ण सहर तालिबानको कब्जामा आइसक्यो। यो एउटा ठुलो क्राइसिस हो, जसको डाइरेक्ट असर हाम्रो छिमेकी राष्ट्र इन्डियामा पनि पर्न जान्छ। यो एक कम्प्लेक्स जियोपोलिटिकल क्राइसिसलाई गहिराइबाट थाहा पाउन हामी इतिहासमा फर्कनु पर्दछ। आज यस भिडियोमा उक्त इतिहास चर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शकबिन्दुहरू, तपाईलाई थाहा छ, अफगानिस्तानलाई ग्रेभयार्ड अफ एम्पायर्स भनेर पनि चिनिन्छ, किनभने विश्वको धेरै सुपर पावर देशहरू अफगानिस्तानमा आएर कब्जा त गर्छन्, तर जहिले आफ्नो बेइज्जती गरेर मात्र आफ्नो देश फर्कन्छन्। 19औं शताब्दीमा ब्रिटिस यानि अङ्ग्रेज आएका थिए, तर एकदमै नराम्रो हार बिहोर्नु परेको थियो अङ्ग्रेजले। 20औं शताब्दीमा सोभियत युनियन अफगानिस्तानमा छिरेका थिए, तर 9 वर्षपछि एकदमै बेइज्जतीपूर्ण रूपले फर्कनु पर्यो। त्यस्तै 21औं शताब्दीमा युएसए आएको थियो अफगानिस्तानमा, तर फर्कदैछन् आफ्नो नाक काटेर। यो भनिरहँदा यस्तो होइन कि आजसम्म अफगानिस्तानलाई कसैले कब्जा गरेको छैन भनेर। इतिहासलाई फर्केर हेर्ने हो भने हामीलाई धेरै उदाहरणहरू मिल्न सक्छन्। मेसिडोनियन रुलर एलेक्जेन्डरले कब्जा गरेका थिए, अरबले कब्जा गरेको थियो, मङ्गोल रुलर चङ्गेज खानले, मङ्गोल रुलर शाहजहाँले र औरङ्गजेबले गरेका थिए, र सिख राजा रणजित सिंहले नि कब्जा गरेका थिए। तर अफगानिस्तानका वारियरहरूलाई हराउन र उनीहरूलाई कब्जा गर्न निकै गाह्रो हुने विश्वास गरिन्छ। हामीलाई निकै गहिराइमा जानु पनि जरुरी छैन। हामी सिधा 18औं शताब्दीमा जाँदा हुन्छ। त्यो समय आजको समयभन्दा एकदमै महत्त्वपूर्ण थियो। यो समयमा उत्तरी भागमा एउटा ठुलो रसियन एम्पायर थियो, त्यस्तै दक्षिणी भागमा ब्रिटिस एम्पायर थियो, यानि अहिलेको भारत तत्कालीन समयमा ब्रिटिसको कब्जामा थियो। बीचमा भने मध्यवर्ती क्षेत्र अफगानिस्तान थियो। रसिया र ब्रिटेन दुवै एक अर्कालाई उति विश्वास गर्दैन थिए। दुवै एम्पायरलाई एउटा डर के थियो भने कुनै अर्को राष्ट्रले अफगानिस्तानलाई कब्जा गर्यो भने उनीहरू समस्यामा पर्छन् भनेर। यो सन्दर्भमा एउटा कमेडी कार्टुनको तस्विर पनि देख्न पाइन्छ, जहाँ रसियालाई एउटा भालु र ब्रिटेनलाई सिंह बनाएर बीचमा अफगानिस्तान देखाइएको छ। सुरुवातमा त पश्चिमी राष्ट्रहरूलाई अफगानिस्तानको बारेमा त्यति थाहा थिएन। जब एउटा स्कटिस एक्सप्लोरर एलेक्जेन्डर बर्न्स अफगानिस्तान गए र सकुशल घर फर्किए, उनी एक प्रकारले वेस्टर्न कन्ट्रिजमा हिरो भए, चौतर्फी नाम कमाए। उनले एउटा किताब पनि लेखेका थिए, ट्राभल्स इन्टु बुखारा, जुन एक बेस्ट सेलिङ बुक थियो। 1838मा ब्रिटिस राज्य अफगानिस्तानलाई पनि कब्जा गर्छु भन्ने हौसलासहित अघि बढ्यो। एकदमै कन्फिडेन्ससँग अफगानिस्तानलाई कब्जा गर्ने सोच थियो। त्यो समयमा अफगानिस्तानमा एउटा राजा थिए, एमिर दोस्त मोहम्मद, जो बारकाजाही डाइनेस्टीका थिए। जब ब्रिटिसले अफगानिस्तानमा युद्ध सुरु गर्यो, तब ब्रिटिसले एमिर दोस्त मोहम्मदलाई कुर्सीबाट हटाइदियो। त्यसपछि उसले आफ्नो एउटा कठपुतली शाह सुजाहलाई कुर्सी सम्हाल्न दियो। अफगानिस्तानमा त्यो समयमा कुनै आर्मी थिएन। त्यहाँ हजारौँ छुट्टा छुट्टै अलग गाउँहरू थिए। हरेक गाउँमा एउटा मुखिया हुने गर्दथे। त्यो के हुन्थ्यो भने ती चिफ यानि मुखियाहरू आफ्नो आफ्नो गाउँका केटाहरूलाई लडाइँ गर्नका लागि एमिरको पक्षमा लग्ने गर्दथे। यसो गरे बापत एमिरले त्यस मुखियालाई केही रकम दिने गर्दथे। यसरी हरेक पल्ट चिफहरूलाई पैसा दिँदा शाह सुजाहसँग पैसा निकै कम भइसकेको थियो। त्यही कारण त्यो हरेक गाउँका मुखियाहरू यानि ट्राइब्स चिफहरू एकीकृत भए चिफ अकबर खानको लिडरसिपमा।
त्यसपछि सबै गाउँका गाउँलेहरू मिलेर ब्रिटिससँग लड्न सुरु गरे। उक्त लडाईँ 3 सालसम्म चल्यो। ब्रिटिससँग धेरै एडभान्स वेपन्स हात हतियारहरू थिए। त्यसको बावजुद पनि ब्रिटिसले हारको सामना गर्नु पर्यो। शाह सुजाहको हत्या भयो र एमिर दोस्त मोहम्मदलाई फेरि कुर्सीमा राख्न सफल भए। यो लडाईँलाई फर्स्ट एङ्ग्लो अफगान वार भनेर पनि चिनिन्छ। त्यसपछि फेरि दोस्रो एङ्ग्लो अफगान वार भयो 1878 मा। ब्रिटिसले फेरि दोस्रो पटक अफगानिस्तानसँग लडाईँ सुरु गर्यो। तर यो पटक भने ब्रिटिसले अफगानिस्तानसँग लडाईँ जित्यो र अफगानिस्तानको केही हिस्सा कब्जा गर्यो। पुरै अफगानिस्तानलाई भने कब्जा गर्ने इच्छा नभएको कारण केही भागमा मात्र ब्रिटिसले कब्जा जमायो। त्यसपछि ब्रिटिसहरूले एक नयाँ एमिरलाई सपोर्ट गरे जसलाई अब्दुल रहमान खान अथवा आइरन एमिर पनि भनिन्थ्यो। ब्रिटिसले अफगानिस्तानमा भित्री शासनलाई यथावत नै हुन दियो, किनभने अफगानिस्तान रसियन एम्पायर र ब्रिटिस एम्पायरको मध्यवर्ती क्षेत्रमा थियो र ब्रिटिसहरूलाई त्यस मध्यवर्ती क्षेत्रमा आफ्नो इन्फ्लुएन्स कायम राख्नु थियो र रसियन एम्पायरसँग सम्बन्ध पनि राम्रो बनाउनु थियो। त्यस्तै 1893 मा अफगानिस्तान र ब्रिटिस इन्डिया बीच एउटा अन्तर्राष्ट्रिय सीमारेखा तयार गरियो जसलाई ड्युरेन्ट लाइन पनि भनिन्छ। त्यस्तै 1907 मा ब्रिटिस र रसियन एम्पायरसँग एउटा सम्झौता पनि भएको थियो जहाँ रसियाले रिकग्नाइज गर्यो कि अफगानिस्तान ब्रिटिसको इन्फ्लुएन्समा रहेको छ र रसियाले ब्रिटिससँग प्रमिस गर्यो कि ऊ अफगानिस्तानबाट टाढै रहन्छ। यही समय यानि 1918 मा रसियामा एउटा कम्युनिस्ट रिभोल्युसन पनि हुन्छ र लेनिनको हातमा राज्य सत्ता आउँछ जसको सिधा प्रभाव अफगानिस्तानमा पनि पर्न जान्छ। कसरी म यो भिडियोमा बताउने छु। त्यसको ठीक 1 वर्षपछि 1919 मा अफगानिस्तानमा तेस्रो एङ्ग्लो अफगान वार सुरु हुन्छ जसलाई अफगानिस्तानमा वार अफ इन्डिपेन्डेन्स भनिन्छ, किनभने अफगानिस्तानले फुल्ली स्वतन्त्रता पाउनको लागि ब्रिटिससँग लडाईँ गरेको हुन्छ। यो समयसम्म अफगानिस्तानलाई एउटा ब्रिटिस प्रोटेक्टेड स्टेट भनेर स्ट्याटस दिएको थियो भने यो लडाईँपछि अफगानिस्तान एउटा पुरै स्वतन्त्र राज्य भएको थियो र ब्रिटिसले पनि यो मानेको थियो। अफगानिस्तानमा जुन समयमा अफगानिस्तानले ब्रिटिससँग वार जितेको थियो समयमा अफगानिस्तानको राजा अमन उल्लाह खान थिए। धेरै व्यक्तिहरूले के मान्दछन् भने ब्रिटिसले यो लडाईँ जानी स्ट्राटेजिक रिजनले हारेको थियो, किनकि त्यो जुन ड्युरेन्ट लाइन थियो अफगानिस्तान र ब्रिटिस इन्डियाको बिच त्यो चाहिँ क्लियर कट लाइन बनिरहोस् भनेर। एक्चुअली आजसम्म पनि त्यो ड्युरेन्ट लाइन अफगानिस्तान र पाकिस्तानको बिचमा एउटा बोर्डर लाइनको रूपमा रहेको पाइन्छ। तपाईँहरूलाई लाग्न सक्छ कि यो एङ्ग्लो अफगान वार चाहिँ अहिलेको अफगानिस्तान र तालिबानसँग कसरी सम्बन्धित छ भनेर। सम्बन्ध छ साथीहरू। जुन पहिलो आक्रमण भएको थियो अफगानिस्तानलाई ब्रिटिसको, त्यसपछि अमेरिकाद्वारा आक्रमण भएको थियो र केही समय अगाडि सोभियत युनियनबाट पनि भएको थियो। यो सबैमा कारण र चिन्ता यानि कजेज र कन्सर्न चाहिँ एउटै थियो। यी सबैले अफगानिस्तानलाई आक्रमण गर्नुको एउटै कारण बताएका हुन्छन्, त्यो हो यिनीहरू एकदमै जङ्गली छन् र यिनीहरूलाई हामी सभ्य नागरिक कसरी बन्ने भनेर सिकाउन चाहन्छौँ। कस्तो खालको सरकार बनाउनुपर्छ यी सबै कुराहरू उनीहरूले सिकाउनको लागि अफगानिस्तानलाई आक्रमण गरेको बताउने गर्दछन्। त्यो जमानाको सुपर पावर कन्ट्रिजहरूको एउटै कारण के हो भने अफगानिस्तानको जियोपोलिटिकल रिजन र आफ्नो सेल्फिस इन्ट्रेस्टको कारण अफगानिस्तानलाई आक्रमण गर्नु थियो। यो कहानीमा अघि बढ्दै गर्दा जो अमन उल्लाह खान थिए उनी एकदमै प्रगतिशील व्यक्ति थिए। 1926 मा यिनले अफगानिस्तानलाई एउटा संवैधानिक राज्य घोषणा गरेका थिए। उनलाई एक राजा भन्ने पनि गरिन्थ्यो, त्यसैले अफगानिस्तान बन्यो किङडम अफ अफगानिस्तान। म यिनलाई किन एकदम प्रगतिशील भन्छु भने यिनले आफ्नो डाइनेस्टीको एउटा मेजर परम्परा तोडेका थिए। त्यो के हो भने एउटा मात्रै महिलासँग बिहे गरेर।
उनीभन्दा पहिला जति पनि शासक आएका थिए उनले एक वा एकभन्दा बढी महिलासँग विवाह गरेका थिए भने उनले एउटा मात्रै महिलासँग विवाह गरी आफ्नो डाइनेस्टीको एउटा मेजर परम्परा चाहिँ तोडेका थिए यिनले। उनको यो लभ म्यारिज थियो। उनको वाइफको नाम थियो क्वीन सोराया तार्जी। यो सबैले महिलाहरूको लागि अफगानिस्तानमा एउटा ठुलो रिभोल्युसन आएको थियो। यी राजा र रानीले बहुविवाहको विरुद्ध एउटा अभियान नै सुरु गरेका थिए। महिलाहरूको लागि विद्यालय पनि सञ्चालन गरे र महिलालाई पनि पुरुषको जति नै अधिकार दिन सुरु गरे। त्यस्तै महिलाहरूलाई डिभोर्सको पनि अधिकार दिन थाले र त्यस्तै सेक्युलर कोर्ट्स र सेक्युलर एजुकेसनलाई पनि पुस गरेका थिए। जुन अफगानिस्तानमा महिलाहरूको लागि एउटा स्ट्रिक्ट ड्रेस कोड हुन्थ्यो, यी राजा र रानीले त्यो पनि हटाए। तर राम्रो काम गर्ने मान्छे धेरै समय नटिक्ने रहेछ। अफगानिस्तानमा पनि यस्तै भयो। केही कट्टर इस्लामवादीहरूले सबैलाई बताए कि इस्लाम धर्म खतरामा छ। त्यसैले उनीहरूले राजा र रानी विरुद्ध आवाजहरू उठाउन थाले। यसरी 1923मा पहिलोपटक राजाको विरुद्धमा विद्रोहीहरू आवाज उठाउन थाले। त्यस्तै 1924मा पनि विद्रोहहरूले आवाज उठाउन थाले। दुवैपटक विद्रोहहरूले केही पनि गर्न सकेनन्। तर 1928मा भने विद्रोहहरू आफ्नो उद्देश्यमा सफल भए। त्यसपछि यी राजा र रानी ब्रिटिस इन्डियामा भाग्नु परेको थियो। त्यो समयसम्म इन्डिया अझै पनि ब्रिटिसको राजमा थियो, ब्रिटिसको कब्जामा थियो। 1929 यानि 1929मा यी राजा र रानीको एउटा छोरी पनि जन्मिएको थियो जसको नाम इन्डिया राखिएको थियो। प्रिन्सेस इन्डिया आज पनि जीवित हुनुहुन्छ, जो 92 वर्षको हुनु भइसकेको छ। इन्डियापछि प्रिन्सेस इन्डिया अहिले रोममा बसिरहेकी छिन्। त्यसपछि अफगानिस्तानमा नादिर शाह राजा बनेका थिए। त्यसपछि 1933मा उनको छोरा जाहिर शाह बनेका थिए राजा। त्यो पनि 40 वर्षको लागि। 40 वर्षसँग यिनले अफगानिस्तानमा एकदमै मोडर्नाइजेसन गरेका थिए। वैदेशिक सम्बन्ध पनि राम्रो बनाएका थिए। जब 1947 इन्डिया र पाकिस्तानलाई ब्रिटिसबाट स्वतन्त्रता मिलेको थियो, जुन ड्युरान्ड लाइन थियो पाकिस्तान र अफगानिस्तानको बिचमा, त्यसलाई पर्मानेन्ट इन्टरनेसनल बोर्डर बनाइदिएको थियो। यो सबै कुराले अफगानिस्तान खुसी भएको थिएन, किनभने उसलाई अझै पनि पाकिस्तानको केही हिस्साहरू चाहिरहेको थियो। यसको लागि रिजन के थियो भने मेजोरिटी अफगानिस्तानमा बस्ने मान्छेहरूको जातीयता रहेको छ पश्तुन्स, लगभग 38% रहेका छन्। त्यस्तै पाकिस्तानको खाइबर पख्तुनवा जिल्लामा पनि उति नै मात्रामा पश्तुन्स देख्न सकिन्छ। त्यसैले पाकिस्तानको त्यो पृथकतावादी कदमलाई अफगानिस्तानले सपोर्ट गरेको थियो। विशेष गरी अफगानिस्तानको राजाको प्रधानमन्त्री मोहम्मद दाउद खान, यो मोहम्मद दाउद खान पछिसम्म पनि भिडियोमा आउने भएकोले नाम एकदमै याद गर्नुपर्ने हुन्छ। उनले यो कदमलाई बढी सपोर्ट गरेका थिए। दाउद खान जाहिर खानको कजन थिए। यही कारण पाकिस्तानले अफगानिस्तानसँगको बोर्डर नै बन्द गरिदिएको थियो, जसको फलस्वरूप दुवै देशबीचको व्यापार ठप्प भयो। त्यसपछि राजा जहिर खानले आफ्नो प्रधानमन्त्री दाउद खानलाई रिजाइन गर्न लगाए। 1964मा नयाँ संविधान सुरु भयो, जहाँ संसदीय चुनाव हुने भयो, जसबाट प्रधानमन्त्री चुन्न चुनाव हुने भयो र 1965मा चुनाव भयो पनि। तर एउटा नियम लागू थियो, राजकीय परिवारबाट कोही पनि कुनै राजनैतिक कार्यमा संलग्न हुन नपाउने भन्ने। यसमा पनि विशेषतः दाउद खानले प्रधानमन्त्री बन्ने अर्को मौका नपाओस् भनेर यो नियम लागू गरिएको थियो। यो चुनावमा महिलाले पनि भोट गर्न पाउने थिए र आफै चुनावमा उत्रन पनि पाउने थिए। यही समयमा दुई प्रकारको विचारधाराहरू देख्न मिल्थ्यो अफगानिस्तानमा, विशेषतः विश्वविद्यालय लेभलमा। एउटा विचारधारा थियो पिडिपिए यानि कम्युनिस्टको, अर्को थियो इस्लामिक पार्टी यानि इस्लामिकको। यो विचारधाराको महत्त्वपूर्ण कुरा के थियो भने 1973मा वैदेशिक भ्रमणको लागि राजा जहिर खान बाहिर कुनै देश गएका थिए। दाउद खानले आर्मीको सपोर्ट लिएर र आफ्नो कम्युनिस्ट र लेफ्टिस्ट साथीहरूको सपोर्ट लिएर एउटा विद्रोह गरे, एउटा रक्तपात विद्रोह गरेर सत्ता पल्टाए। आर्मीलाई लिएर पुरै अफगानिस्तान कब्जा गरेपछि उनले आफूलाई
राजा त भनेनन् तर राष्ट्रपति घोषणा गरे। उनले अब अफगानिस्तानलाई रिपब्लिक देश बनाए। हेर्दाखेरि यो एउटा राम्रो कदम थियो, किनभने पहिला देश कन्स्टिट्युसन मोनाक्री थियो, अब रिपब्लिक यानि गणतान्त्रिक राज्य भयो। तर वास्तविकतामा भने दाउदले बेसिकली संसद र न्यायालयलाई पुरै विघटन गरिदिए। उनले एउटा तानाशाहको शासन सुरु गरिदिए। जहिर खान जो देशबाट बाहिर थिए उनीसँग यो कुरा मान्नु बाहेक अरू केही विकल्प थिएन। त्यसपछि उनी एक्जाइलमा गए इटलीमा। एउटा तानाशाह शासक भए पनि दाउद शाहले एउटा राम्रो सामाजिक र आर्थिक सुधारहरू ल्याए अफगानिस्तानमा। यिनले सबै ब्याङ्कहरूलाई राष्ट्रियकरण गरिदिए। तपाईँ सायद विश्वास गर्नु हुँदैन होला, 1970 को समयमा अफगानिस्तान यस्तो थियो, एकदमै शान्तिपूर्ण देश थियो। वास्तवमा हिप्पी ट्रायलको लागि यो की डेस्टिनेसन थियो। हिप्पी ट्रायल एउटा अल्टरनेटिभ टुरिज्मको मुभमेन्ट थियो जुन वेस्टर्न कन्ट्रिजहरूमा चलिरहेको थियो। युरोपियन्स र अमेरिकन्सहरू इरान आउँथे, इरानबाट अफगानिस्तान आउँथे र त्यही रुटबाट हुँदै नेपालको काठमाडौँसम्म आउँथे। यो ट्रायल एकदमै सस्तो थियो, कुनै होटल बुक गर्नु पर्दैन थियो। लोकल मान्छेहरूसँग, लोकल अफगानीहरूसँग पनि राम्रो सम्बन्ध हुन्थ्यो, राम्रो इन्टरेक्ट हुन्थ्यो। यो समयसम्म अफगानिस्तान एउटा शान्तिपूर्ण र एउटा पर्यटकीय स्थल थियो। आजको दिन यो कुरा विश्वास गर्न गाह्रो हुन्छ, तर यही सच्चाइ हो। त्यसपछि फेरि अफगानिस्तान दुई सुपर पावर देशको कन्ट्रोलमा पुग्छ। पहिला ब्रिटेन र रसियाको बीचमा फसेको थियो, जसलाई ग्रेट गेम भनिन्छ। त्यसपछि आयो कोल्ड वार। युएसए र सोभियत युनियनको बीचमा भयो एउटा ठुलो वैचारिक युद्ध, जहाँ दुवै देश बाँकी सम्पूर्ण देशहरूमाथि कब्जा जमाउन चाहन्थे। यो कोल्ड वारमा एउटा भर्चुअल वार पनि थियो, जसलाई आइरन कर्टेन पनि भनिन्छ। यो आइरन कर्टेनको एउटा साइडतिरको देश अमेरिकाको प्रभावमा थियो भने अर्को साइडको देश सोभियत युनियनको इन्फ्लुएन्समा थियो। अर्को एउटा तेस्रो कदम पनि छ, जसलाई नन एलाइन्ड मुभमेन्ट भनिन्छ। यसको मतलब न त कुनै देश युएसए को प्रभावमा रहनेछ, न त सोभियत युनियनको प्रभावमा, छुट्टै रहेर स्वतन्त्र राष्ट्र हुनेछ। त्यस्तै अफगानिस्तान पनि नन अलाइन्ड मुभमेन्टको सदस्य थियो। दाउदले यो पोलिसीलाई कन्टिन्यू राखे। जाहिर शाहको शासनकालमा जब दाउद खान प्रधानमन्त्री थिए, तब उनले सोभियत युनियनको सपोर्ट लिएका थिए आफ्नो अफगानिस्तान देशलाई पुरै मोडर्नाइज गर्न। तर जब यो कोल्ड वार सुरु भयो, यहाँसम्म आउँदा उनले सोचे कि हामी सोभियतमा मात्रै भर किन पर्ने र, हामी एक स्वतन्त्र राष्ट्र बन्न चाहन्छौँ भनेर उनले सोचे। उनले इन्डियालाई पनि हेरेर अमेरिकासँग पनि सम्बन्ध सुरु गरे। सोभियत युनियन यो देखेर खुसी भने भएन। सोभियतको तत्कालीन समयको रुलर थिए लियोनिड ब्रेजनेभ। उनी दाउदको उक्त कदमप्रति निकै आक्रोशित थिए। समयसँग चल्दा चल्दा अफगानिस्तानको कम्युनिस्ट पार्टी पिडिपी दुई भागमा विभाजित भयो। सोभियत युनियनले यो दुवै भागलाई एकीकृत गराउन धेरै कोसिस गरेको थियो। 1977 मा दाउद खानले आफ्नो एउटा छुट्टै पार्टी गठन गरे, नेसनल रिभोल्युसनरी पार्टी। यसले नयाँ संविधान लिएर आयो, जसमा 3 प्रकारको विशेषता थियो: इस्लाम, नेसनलिजम र सोसियलिजम। यो देखेर बाँकी दुई कम्युनिस्ट पार्टीलाई यो फ्याक्सनसँग खतरा महसुस भयो र उनीहरूले यो नेसनल रिभोल्युसनरी पार्टीका सदस्यहरूलाई मार्न सुरु गरे। सत्तामा बस्ने लोभले दाउद खानले पुरै देशलाई तहस नहस बनाए। कुनै समयमा एकदमै शान्तिपूर्ण देश थियो अफगानिस्तान, तर यही कारण त्यहाँ अब हत्या बढ्न थाल्यो। सन् 1978 मा एउटा कम्युनिस्ट लिडरको हत्या भयो, एक अनजान गिरोहबाट। यो हत्या दाउद खानको लागि एउटा टिपिङ पोइन्ट बन्न जान्छ। दाउद खान विरुद्ध विद्रोह सुरु हुन्छ। पहिला यिनले राजा जाहिर शाहको विरुद्ध विद्रोह गरेका थिए, अब उनको पालो आयो। विद्रोहमा धेरै लडाइँ हुन्छ र अन्ततः दाउद खानको हत्या हुन्छ उनको परिवारसँग। यो विद्रोहलाई साउ रिभोल्युसन भनिन्छ। यसपछि अफगानिस्तान एउटा डेमोक्रेटिक रिपब्लिक देश बन्न जान्छ। एउटा नयाँ कम्युनिस्ट सरकार शक्तिमा आउँछ, जहाँ नयाँ प्रधानमन्त्री नूर मोहम्मद ताराखी हुन्छन्। यिनले केही सुधार गर्न खोज्छन्,
जमिनलाई बाँडफाँड गर्छन्, किसानहरूलाई दिन्छन्। अफगान इन्डिपेन्डेन्स डेमा यिनले पहिलो टिभी च्यानल लन्च पनि गरेका थिए। महिलाहरूलाई विद्यालय जान दिन्थे, तर फेरि ती कट्टर धर्मावलम्बीहरूले ती प्रधानमन्त्री उनीहरूको धर्मको विरुद्धमा काम गरेको भन्दै विद्रोह सुरु गर्न जान्छन्। मैले सुरुमा भनेको थिएँ, अफगानिस्तानमा दुई पोलिटिकल पार्टी थिए, इस्लामिक र अर्को कम्युनिस्ट। जो इस्लामिक थिए उनीहरूलाई यी सबै सुधारदेखि दिक्क लागिसकेको थियो, त्यसैले उनीहरूले कम्युनिस्टसँग सिभिल वार घोषणा गरिदिए। पिडिपिए यानि कम्युनिस्टमा त त्यत्तिकै विभाजन भएको थियो, त्यहाँबाट पनि कमजोर भयो कम्युनिस्ट। यही लडाइँमा नूर मोहम्मद ताराकीको हत्या हुन जान्छ सन् 1979मा। त्यसपछि फेरि सोभियत युनियनलाई अफगानिस्तानमा लडाइँ गर्ने मौका मिल्छ, अफगानिस्तानलाई कब्जा गर्ने मौका मिल्छ। उनीहरू आफ्नो कम्युनिस्ट आइडियोलोजीलाई प्रोटेक्ट गर्न चाहन्छन्। अर्कोतर्फ छ अमेरिका। अमेरिकालाई सोभियत युनियनले अफगानिस्तानलाई कब्जा गर्दै गरेको मन परेन। उनीहरूलाई डर थियो कि एउटा अर्को देश पनि गुमाउन सक्छन् सोभियत युनियनले गर्दा। अनि अमेरिका कहाँ पछाडि हट्छ त? त्यो समयमा कम्युनिस्टको विरुद्ध थिए इस्लामिक र मुजाहिदिन। अमेरिकाले यिनीहरूलाई फन्डिङ दिन्थ्यो, पछाडिबाट सपोर्ट गर्थ्यो। यो सबैबाट तालिबानको कसरी जन्म भयो? ओसामा बिन लादेन कहाँबाट आए? यो सबै अर्को एपिसोडमा चर्चा गर्नेछौँ। अहिलेलाई भने दर्शकबिन्दहरू भिडियो यति नै। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन बेललाई अन गरिदिनु होला यस्तै जानकारीमूलक भिडियोहरूको लागि।